यस भिडियोमा हामी यो इलेक्ट्रोकेमिस्ट्रीको फाराडेस लसँग रिलेटेड न्युमेरिकल सल्भ गर्दैछौँ अनि यहाँ के भन्दैछ वाट भोल्युम अफ ग्यासियस क्लोरिन भनेको सिएल2 क्लोरिन ग्यासको हामीलाई भोल्युम निकाल्नु छ एट 745 mm प्रेसर दिएको छ र टेम्परेचर 85 डिग्री सेल्सियसमा कति प्रेसरमा 745 र 85 डिग्री सेल्सियस फ्रम द इलेक्ट्रोलाइसिस अफ कङ ब्राइन सोलुसन. ब्राइन सोलुसन भनेको कुन सोलुसन? सोडियम क्लोराइड. इफ द प्रोसेस वेयर 75% इफिसियन्ट, तर प्रोसेस कति पर्सेन्ट मात्र इफिसियन्ट छ? 75%. एन्ड इफ द करेन्ट अफ 1.5 एम्पियर वाज पास फोर 5 आवर. त फर्स्ट लमा के छ? अब सिधा सल्युसन गर्ने डब्लु इक्वल्स टु जेड आइटी. अनि यो जेड भनेको पहिला थ्योरी हेर्ने, न्युमेरिकल गर्नुभन्दा अगाडि मैले सबै थ्योरी इलेक्ट्रोकेमिस्ट्रीको भिडियो अपलोड गरेको छु. जेड भनेको ई बाई एफ. ई भनेको के हो? इक्विभ्यालेन्ट वेट. एफ भनेको फाराडे, अनि आइटी भइहाल्यो. भनेपछि इक्विभ्यालेन्ट वेट क्लोरिनको कति हो? 35.5 बाई एफको भ्यालु 96500 मल्टिप्लाई आई भनेको कति करेन्ट पास गरेको छ? 1.5 एम्पियर. टी भनेको टाइम कति? 5 आवरको लागि. तर केमा राख्नुपर्छ? सेकेन्डमा राख्नुपर्छ. त यहाँ कति आवरको लागि? 5 आवरलाई सेकेन्डमा लान, 5 लाई 60 ले मल्टिप्लाई गर्यो भने मिनटमा गयो, मिनटलाई 60 ले मल्टिप्लाई गर्यो भने आवरमा. र यो सबैलाई अब क्यालकुलेटर युज गर्ने सल्भ गर्यो भने 9.9326 ग्राम आइदिन्छ. भनेको यति ग्राम क्लोरिन प्रोड्युस गर्यो. तर जहिले पनि यो इक्वेसन कसको लागि लाग्छ? 100% इफिसियन्ट हुँदा. यति क्लोरिन 100% इफिसियन्ट हुँदा, बट इफिसियन्सी 75 मात्रै छ भने एक्चुअल मास अफ क्लोरिन कति? यसको 75% हुन्छ, किनकि यो 100% को 75% अफ यति. भनेपछि 75 मल्टिप्लाई यति डिभाइड बाई 100 हुँदाखेरि एक्चुअल मास कति आउने रहेछ? 7.45 ग्राम आइदियो. क्लोरिनको मास वेट निकाल्यो भने यो के निकालेको? वेट. कति क्लोरिनको वेट प्रोड्युस भयो आयो, तर हामीलाई भोल्युम निकाल्नु छ. भनेपछि इक्वेसन के छ? पिबी इक्वल्स टु एनआरटी. पिबी इक्वल्स टु एन भनेको नम्बर अफ मोल्स भनेको मास बाई मलिकुलर मास गर्न सकिन्छ. आरटी भोल्युम निकाल्नु छ भने पीलाई यता लग्यो भने डब्लुआरटी बाई एम मल्टिप्लाई पी भइदियो. अब वेट कति आएको छ? एक्चुअल वेट 7.45. अब आरको भ्यालु त थाहा छ, 0.0821 मल्टिप्लाई टेम्परेचर कतिमा भनेको छ? 85 डिग्री भनेको 273 प्लस 85 केल्भिनमा लानु पऱ्यो. भनेपछि डब्लुआरटीको भ्यालु पुट गरेँ. अब यो एम भनेको मलिकुलर मास. मलिकुलर मास अफ क्लोरिन कति? यो सिएल होइन नि, सिएल2 ग्यास भनेको सिएल2 हुन्छ, र यसको मलिकुलर मास कति? 71. अनि प्रेसर कति दिएको छ? 745 mm. तर यसलाई केमा राख्नुपर्छ? एटिएममा राख्नुपर्छ. यहाँ यो पिबी इक्वल्स टु एनआरटी इक्वेसनमा, किनकि प्रेसर एटिएममा राख्छ. भनेपछि 745 अनि 760 भनेको 1 एटिएम. अनि 745 mm लाई 760 ले डिभाइड गर्यो भने एटिएममा गइदियो. अब यो होल यसलाई सल्भ गर्यो भने कति भोल्युम कति आयो? 3.146 लिटर. यो न्युमेरिकल कम्प्लिट.